Dr. Elisa Bhattrai. Hi, my name is Avash. नमस्ते, म चाहिँ सुजन रिमाल. म काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा MD डर्मेटोलोजीमा दोस्रो वर्षमा अध्ययन गर्दैछु. I am an open micer, which is like the beginning steps of becoming a stand-up comedian. नेपाली युवाहरूमा पोटेन्सियल नभएको डेफिनेटली होइन. अहिले त झन् मलाई पोटेन्सियल धेरै हदसम्म इन्क्रिज भएको छ जस्तो लाग्छ मलाई. किन भन्दाखेरि चाहिँ हामी देश विदेश घुम्यौँ र अहिले राजनीतिक रूपमा पनि देश स्थिर भएको अवस्थामा चाहिँ युवाहरूको लिटरेसी रेट बढेको र त्यो सँगसँगै चाहिँ वरिपरि हेर्ने हो भने पनि कोलाबोरेसन डिस्ट्रिब्युसन खालको कुराहरू होइन, युवाहरू बिचमा कोलाबोरेसन भइराखेको देख्दाखेरि धेरैभन्दा धेरै युवाहरू बाहिर गएर धेरै कुराहरू एक्सप्लोर गर्दै गर्दा, पढ्दै गर्दा, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू पाउँदै गर्दा र इभन टेक्नोलोजी र टेक्नोलोजीको इन्टरभेन्सन नेपाली समाजमा टेक्नोलोजीको प्रयोग र यी विभिन्न कुराहरूले गर्दाखेरि पनि मलाई चाहिँ लाग्छ नेपाली युवाहरूको पोटेन्सियल इन्क्रिज भएको छ. तथापि विभिन्न कुराहरू छन्, राजनीतिक उथलपुथल, सामाजिक अवस्था, देशको आर्थिक अवस्था, यी विभिन्न कुराहरूले यो पोटेन्सियललाई म्याक्सिमाइज गर्न भने र सँगसँगै देशको शैक्षिक स्थिति पनि होइन, यी विभिन्न कुराहरूले पोटेन्सियललाई म्याक्सिमाइज गर्न डेफिनेटली सकेको छैन. तथापि मलाई चाहिँ लाग्छ नेपाली युवाहरूको डेफिनेटली पोटेन्सियल दिन प्रतिदिन इन्क्रिज भइराखेको छ र समाजको उत्थानको लागि पनि युवाहरूको भूमिका अहिले आएर अहिलेको अवस्थामा आएर चाहिँ एउटा वाचडगको भूमिका, सरकारको वाचडगको भूमिका, विभिन्न क्षेत्रहरूमा चाहिँ अग्रपन्थीमा चाहिँ बिस्तारै युवाहरूको के भन्ने एउटा मार्च देखिराख्दाखेरि, युवाहरू अगाडि आइराखेको देख्दाखेरि चाहिँ सामाजिक उत्थानको लागि उहाँहरूले कन्ट्रिब्युट त गरिराख्नु भएको छ. तथापि पर्याप्त चाहिँ म भन्दिनँ, पर्याप्त मात्रामा हामीले अझै योगदान पुर्याउन सकिराखेका छैनौँ. किन भन्दाखेरि पुस्तान्तरण भएको छैन. पुस्तान्तरण धेरै हदसम्म धेरैवटा क्षेत्रमा पुस्तान्तरण नभएको कारणले गर्दाखेरि हामीले आफ्नो योग्यताको पूर्ण रूपमा चाहिँ प्रयोग गर्न सकेका छैनौँ र पर्याप्त योगदान पनि पुर्याउन सकेका छौँ जस्तो लाग्दैन मलाई. Entitled in some ways, because like अहिलेको vibe that's been going around is that हामीले नै गर्नुपर्ने, हामीले गर्ने भने कसैले गर्दैन भन्ने जस्तो. अनि like that's true in some ways होइन, तर what we have to realize is हाम्रो बाबा मम्मी अनि मम बाबाको और मम्मी बाबालाई पनि त्यही लागेको थियो कुनै बेलामा कि हामी नै हो जस्तो लागेको थियो होइन. अनि the thing is everyone wants to change the world but no one wants to work on themselves. हुन्छ नि, सबैलाई संसार चाहिँ चेन्ज गर्छ अनि आफू चाहिँ अनि जस्तो त्यस्तै भएर संसार चेन्ज गर्छ है. I think just work on yourself. If you work on yourself, that's just be a better person yourself. And if everyone does that, the society will be a better place to live in. Society is just made of people. And the world will be a better place. Just be a better person yourself. नेपालमा युवाहरूको कुरा गर्नुपर्दा धेरै सम्भावना बोकेका युवाहरू नेपालमा छन् र उनीहरूले आफ्नै क्षेत्र विभिन्न क्षेत्रहरूबाट योगदान दिने एकदम प्रबल सम्भावना छ. तर सम्भावना हुँदाहुँदै पनि उनीहरूलाई उचित अपर्च्युनिटीहरू नेपालमा अलिक कमी रहेको छ. त्यसैले पनि उनीहरू विदेशमा गएर पढ्न अथवा काम गर्नको लागि जान बाध्य छन्. सम्भावनालाई हेर्ने सन्दर्भमा नेपाली युवाहरू भनेको अहिलेको सिचुएसनमा हेर्दाखेरि अलि धेरै बेरोजगारी भएको देखिन्छ. बेरोजगारी मान्छेहरूले काम गर्नको लागि धेरै मेहनत गर्छन्. रोजगारीको लागि कोही विदेश जाने गरेको छन् भने नेपालमै कति धेरै ठाउँमा इन्भल्भ भएर आफ्नो तर्फबाट मेहनत गरेको देखिन्छ. त्यसकारण नेपाली युवाहरूमा धेरै सम्भावनाहरू छ. किन भन्दाखेरि नेपालीहरू एकदमै मेहनती छन् है, इमान्दार छन्, वफादार र कामप्रति एउटा जुन लेभलको लेबरियस छ, यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो. सामाजिक उत्थानको लागि समाजमा आफ्नो तर्फबाट के कति भूमिका निभाउन सकिन्छ भन्ने कुरा हो. यसमा हेरौँ न, जुन यो इम्पावरमेन्ट सोसियल क्लब भनेर तपाईँले दर्ता गर्नुभयो, तपाईँहरूले पनि एउटा समाजलाई चाहिँ राम्रो केही देन दिन सकियोस्, केही राम्रो गर्न सकियोस् भन्ने उद्देश्यले नै दर्ता गर्नुभएको छ. यसै गरी हामीले यङ जेनेरेसनहरूले आफ्नो तर्फबाट मिल्ने सक्ने जति सहयोग गरि नै राखेको छौँ. नेपालीहरूको एउटा कल्चर पनि छ
आफूलाई पर्दा सहयोग लिने र अरूलाई पनि सहयोग गर्ने यो नै सबैभन्दा ठुलो सहयोगको भावना हो। यो कुरा हाम्रो यङ जेनेरेसनको राम्रो इन्भल्भमेन्ट छ। यो कुराले गर्दाखेरि नेपालीहरूको चाहिँ जुन युङहरूलाई समेटेर गरिएको सम्भावना र पुर्याएको योगदानको विषयमा एभरेजमा ओभरअलमा हेर्दाखेरि सन्तुष्ट हुन लायक देख्छु म। युवाहरू सामाजिक कार्यहरूमा या भनौँ सोसल एक्टिभिजममा अहिले आएर चाहिँ मलाई लाग्छ कि एकदमै व्यापक रूपमा युवाहरूको चाहिँ सहभागिता बढेको छ। इनफ इज इनफ क्याम्पेनले पनि यो कुरा दर्शायो। त्यो सँगसँगै किताबको आन्दोलन होइन, यी विभिन्न आन्दोलनहरूमा युवाहरूको एकदमै सक्रिय भूमिका देखिराखेको छौँ। तथापि पहिला जस्तो भन्ने छैन, किनभने भर्खरै पनि हेरौँ न, यो किताबकै आन्दोलनको बारेमा पनि कुरा गर्ने हो भने यो भनेको साझा विद्यार्थीहरूको मुद्दा थियो, युवाहरूको मुद्दा थियो। तथापि माइती घरमा ललितपुरमा आन्दोलन हुँदाखेरि खासै धेरै युवाहरूको जमात त्यहाँ नदेख्दै गर्दाखेरि सोसल एक्टिभिजम चाहिँ आजभोलि एकदमै धेरै के भन्ने देखावटी रूपमा मात्रै बढेको मैले देखिराखेको छु जस्तो लाग्छ मलाई, मेरो हिसाबले है। तर इनफ इज इनफ क्याम्पेनले भने यो कुरालाई अलिकति पोजिटिभ एस्पेक्टमा पनि लगेको छ। सोसल एक्टिभिजम बढेको डेफिनेटली छ, तर रिजल्ट दिने खालको सोसल एक्टिभिजम म जहिले पनि भन्ने गर्छु, कुनै पनि सोसल क्याम्पेन, कुनै पनि एक्टिभिजमको 3वटा एस्पेक्टहरू हुन्छन्। पहिलो भनेको सोसल अवेरनेस, दोस्रो भनेको सोसल प्रेसर र तेस्रो भनेको लिगल चेन्ज। हामी धेरैजना एक्टिभिस्टहरू चाहिँ सोसल अवेरनेसमै अल्झेका हुन्छौँ। सोसल प्रेसर र लिगल चेन्जको लागि हाम्रो प्लानै हुँदैन। त्यो कारणले गर्दाखेरि सोसल एक्टिभिजममा डेफिनेटली एक्टिभिटिजहरू बढेका छन् सोसल एक्टिभिजमभित्र पनि, र क्रिएटिभ अप्रोचेसहरू आउन थालेका छन्। तर हामीले अझै सोसल एक्टिभिस्टहरूले हाम्रो एक्टिभिजम र सम्बन्धित निकायलाई चाहिँ एउटा पुल होइन, एउटा पुल चाहिँ निर्माण गर्न सकेका छैनौँ। त्यसमा चाहिँ हामीले ध्यान दिनु एकदमै आवश्यक छ। Attention. As petty as that sounds, सबै कमिकलले स्ट्यान्डअप सुरु गर्ने भने अटेन्सनको लागि नै हो। Don't believe anything else. If any comic at any point is like, होइन म स्ट्यान्डअप उको लागि आर्ट फर्मको अप्रिसिएट गर्नलाई सुरु गरे हो भने that's not true. That's the line, dude. स्ट्यान्डअप सुरु गर्ने भने अटेन्सनको लागि नै हो। किनकि we start as audience members, अनि audience member हुँदाखेरि we see the comics upon stage like commanding the room and making everyone laugh and all of that, अनि हामीलाई त्यो चाहिन्छ, अनि त्यो चाहिएर नै सुरु गर्ने हो स्ट्यान्डअप कमेडी। चुज गर्नुको कारण भनेको सानैदेखि मलाई यस विषयमा निकै चाख लाग्थ्यो र मेरो मेडिकल फिल्ड जोइन गर्नु एउटा प्यासन पनि थियो। र बिरामीहरूलाई उपचार गरेर उनीहरू निको भइसकेपछि आफूलाई फिल हुने आनन्द छुट्टै किसिमको हुन्छ। त्यसैले पनि मैले यो फिल्ड चुज गरेकी हुँ। मेरो पुरानो र सुरुदेखिको बिजनेस भनेको बिल्डिङ कन्स्ट्रक्सनको इन्टेरियर डिजाइन र त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा हो। मेरो दोस्रो बिजनेस भनेको चाहिँ एजुकेसन इन्स्टिच्युट हो, लगायत मेरो अरू 2-4वटा बिजनेसहरूमा पनि डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भमेन्ट छ। अब यहाँनिर मैले किन छनौट गरेँ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि नेपाल लगायत समाज, नेपाल मात्र नभएर विश्वभरि जति पनि ठाउँमा चाहिँ विकास हुनको लागि त शिक्षा नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। एउटा सबै नागरिक हुनको लागि पनि शिक्षा नै आवश्यकता छ। त्यसकारण म एउटा एजुकेसन इन्स्टिच्युटमा इन्भल्भ छु। त्यस एजुकेसन इन्स्टिच्युट मार्फत हामी के गर्छौँ भने विद्यार्थीहरूलाई करिकुलमभित्र भएको एकाडेमिक पार्टलाई मात्रै नभएर एक्स्ट्रा करिकुलमहरू, एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि हामी यसरी इन्भल्भ हुनुपर्छ र यिनै कुराहरूले गर्दाखेरि भोलि हामी यसरी अघि बढ्न सकिन्छ, समाजमा चाहिँ पृथक बन्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर हामीसँग भएको जानकारी हामी सेयर गर्छौँ, नलेज सेयर गर्छौँ र जो विद्यार्थी भाइ बहिनीहरू लगायत हामीसँग जोडिएर आउनुभएकाहरू मार्फत हामी पनि धेरै कुरा सिक्न बाँकी छ। उहाँहरू मार्फत सिक्छौँ, हामीले सिकेको कुराहरू कसरी हुन्छ थप मान्छेहरूलाई सिकाउने प्रयत्न गर्छौँ। यस्तो कुराहरूमा मेरो चोइस भएको रिजनले गर्दाखेरि म यो ठाउँमा इन्भल्भ भएको छु। र दोस्रो कुरा जुन म बिजनेसमा इन्टेरियरको बिजनेसमा छु, मैले यससँग कुरा गर्दाखेरि मान्छेहरूले आफ्नो फाइनेन्सियल स्टाटस अनुसार आफ्नो
बसाइ र काम गर्ने ठाउँ लगायत बिजनेसलाई कसरी हुन्छ मोर देन बेस्ट बनाउने ट्राई गर्छ है। अब त्यसमा चाहिँ मेरो इन्टेरियरले पनि केही भूमिका खेल्छ। सर्टेन ठाउँमा सर्टेन स्पेसमा कसरी त्यसको चाहिँ एक्सन युटिलाइज गरेर कसरी त्यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ प्रेजेन्टेसन दिने र कसरी चाहिँ त्यसको स्पेस युटिलाइज गर्ने भन्ने कुरा हुन्छ। र अहिलेको जेनेरेसन लगायत अबको वर्ल्ड भनेको विकासको गतिमा अघि बढिराखेको छ, त्यसकारण यो इन्टेरियरको कुरा भनेको विकाससँगै जोडिएको कुरा हो। हामीले हाम्रो तर्फबाट जति सक्दो राम्रो गर्नको लागि चाहिँ भूमिका खेल्न सकिन्छ भने त्यो कुरालाई पनि किन नगर्ने त भनेर म यो बिजनेसमा यो फिल्डमा इन्भल्भ भएको छु। ओके, पोलिटिकल लिटरेसी फर वुमेन के कसरी सुरु भयो भन्ने कुरामा चाहिँ अब लामो कथा छ, तर त्यसलाई छोटोमा भन्नु पर्दाखेरि चाहिँ म पर्सनल्ली चाहिँ स्कुल पढ्दादेखिबाट नै 11-12 पढ्दैदेखिबाट नै निकै समसामयिक विषयमा चाहिँ खुबै इन्ट्रेस्ट लाग्थ्यो मलाई। तर मैले आफू वरिपरि केटीहरूले खासै राजनीतिको बारेमा चासो राखेको खासै पनि पाइनँ। अनि मलाई चाहिँ गफ गर्न मन लाग्थ्यो त्यसको समसामयिक विषयमा, के भइरहेछ वरिपरि भन्ने विषयमा गफ गर्न मन लाग्थ्यो। तर मेरो केटी साथीहरू, महिला साथीहरू चाहिँ खासै धेरै राजनीतिको बारेमा गफ गर्न नचाहेको जस्तो मैले पाएँ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के फिल भयो भन्दाखेरि चाहिँ किन उहाँहरू बोल्नुहुन्न। र आफ्नै घरमा पनि बुवा, काका, हजुरबुवाहरूले चाहिँ एकदमै धेरै राजनीतिको बारेमा गफ गरेको सुनेको, तर मम्मी, ठुलो मम्मी, काकीहरूले चाहिँ खासै राजनीतिको बारेमा गफ गरेको नदेख्दाखेरि चाहिँ मलाई निकै खड्किन्थ्यो यो कुरा। अनि ब्याचलर पढ्न जाँदै गर्दाखेरि, ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ मैले केटाहरूको चिया पसलमा हुने गफ र केटीहरूको चिया पसलमा हुने गफमा धेरै फरक पाएँ। र बिस्तारै जब लोकल इलेक्सन भयो, लोकल इलेक्सनमा पनि एउटा वुमेन लिग भन्ने संस्थाले चाहिँ यस्तै पोलिटिकल लिटरेसी जस्तै कार्यक्रम गर्थ्यो, त्यो कार्यक्रममा म पनि सहभागी थिएँ। त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि उहाँहरूले चाहिँ इन्टर्नसिप, एज एन इन्टर्नसिप एउटा पोलिटिकल पार्टीको चाहिँ भलिन्टियर भएर पठाउनु भयो त्यो कार्यक्रमको इन्टर्न भनेर। अनि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ काठमाडौँको क्षेत्र नम्बर 1 मा घर दैलो कार्यक्रममा हिँड्दै गर्दाखेरि चाहिँ अब काठमाडौँ क्षेत्र नम्बर 1 भनेको एजुकेटेड वुमेनहरू हुने ठाउँ हो। एकदमै एजुकेटेड वुमेनहरू, वर्किङ वुमेनहरू हुने ठाउँमा पनि उहाँहरूसँग भोटिङ कार्ड नभएको, भोटिङ कार्ड भए पनि को उठेको छ, कसलाई भोट दिने भन्ने कुरा अन्धाधुन्ध रूपमा भोट हालिराखेको अहिलेसम्म। यो देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै के भन्ने कुण्ठा हुन्थ्यो मनभित्र, किन महिलाहरूले चाहिँ नबोलेको होला, किन चाहिँ गफ नगरेको होला भन्ने चाहिँ मलाई एकदमै धेरै खड्किन्थ्यो। र पोलिटिकल लिटरेसी फर वुमेन चाहिँ त्यस पछाडि म धेरै एकदमै पोलिटिक्समा जान्ने सुन्ने भएर डेफिनेटली होइन, तर म सिक्दै गर्दा अरू महिलाहरूले पनि सिकुन् राजनीतिको बारेमा। किनभने राजनीतिज्ञ बन्नको लागि मात्रै राजनीति बुझ्ने होइन, एउटा सक्षम नागरिक बन्नको लागि पनि राजनीति बुझ्नु एकदमै आवश्यक छ। र हामी त जनसङ्ख्याको आधी हुँदै गर्दाखेरि एउटा डेमोक्रेसीमा, एउटा लोकतन्त्रमा आफ्नो आवाज राख्नको लागि त राजनीति त बुझ्नै पर्यो। यो एस्पेक्टले गर्दाखेरि चाहिँ मैले चाहिँ म जस्तै महिलाहरूले पनि राजनीतिको बारेमा सिकुन् भन्ने हिसाबले चाहिँ पोलिटिकल लिटरेसी फर वुमेन म र म जस्तै धेरै यस्ता इन्थुजियास्टहरूसँग मिलेर यो एउटा प्रोजेक्ट, एउटा अर्गनाइजेसन भनौँ होइन, यसलाई चाहिँ सुरु गर्यौँ हामीले। सबै कुरा जस्तै त हो नि स्ट्यान्डअप पनि, आई मिन इन टाइम राम्रो हुँदै जान्छ। अनि लकडाउन सुरु हुनुभन्दा अगाडि जस राम्रै स्टेजमा थियो। अनि हप्ताको 2-3 दिन ओपन माइकहरू भइरहेको थियो, अनि त्यस्तै थियो। तर एकैचोटि हल्टमा आयो, सबै कुरो एकैचोटि स्टप हो। आई थिङ्क once all of this is over, we will go back to normal. I mean, not normal, but I guess what normal will be then. अनि धेरै मान्छेहरू छ स्ट्यान्डअपको बेटरमेन्टलाई काम गरिरहेको अहिले। अनि काठमाडौँ बाहिर ओपन माइकहरू गर्ने कुराहरू भइरहेछ। अनि या इन 5 to 7 years there will be a healthy scene in नेपाल, किनकि अहिलेको स्ट्यान्डअप सिन चाहिँ रहला कि नरहला भन्ने क्वेसन छ क्या। तर 5-7 वर्ष अलि ढङ्गको भइरह्यो भने देयर विल बी अ हेल्दी सिन। र अहिलेको यो कोभिड-19 को पेन्डेमिकमा हामी
हेल्थ सेक्टरमा काम गर्ने डक्टर, नर्स र अन्य हेल्थ वर्करलाई गाह्रो त छ, तैपनि अब यसलाई हामीले आफ्नो कर्तव्य सोचेर आफ्नो तर्फबाट सकिने योगदान दिने कोसिस गरेकै छौँ र तर प्रिकसन्सहरू लिँदै पनि इन्फेक्सन हुने चान्स भएको हुनाले मेन्टल प्रेसर चाहिँ रहने नै गर्छ। त्यही पनि बिरामीहरूको उपचार गरेर र उनीहरूलाई निको बनाएर घर पठाउँदाखेरि छुट्टै किसिमको आनन्द हुने हुनाले पनि हामीलाई यस महामारीमा काम गर्ने हौसला मिलिरहेको हुन्छ। समयको प्रबन्ध कसरी गर्ने भन्ने सन्दर्भमा मैले काम गरेको लामो समय पनि भइसक्यो। अब मैले आफ्नो जुन समय युज गरेँ त्यस समयमा चाहिँ एटलिस्ट अरू केही नभए पनि एउटा पिआर मेन्टेन गरेको छु। पिआर मेन्टेन गरिसकेपछि धेरै कामहरू फोनमा हुन्छ, अहिले टेक्नोलोजीको जमाना छ होइन, त्यो कारणले गर्दाखेरि इमेल इन्टरनेट मार्फत पनि हामीले धेरै कामहरू गर्न सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले पास्टमा कसरी काम गरियो भन्ने कुरा रहन्छ। यदि पहिला हामीले राम्रो तरिकाले काम गरेको छौँ भने त्यही विश्वासमा टिकेर हामी अघि बढ्नुपर्ने हुन्छ। त्यसकारण अब सबै ठाउँमा पर्याप्त सोचे जति समय दिन नसके पनि जरुरी भएको ठाउँमा आवश्यकता अनुसारको समय दिने गरेको छु है। म सफल व्यवसायी बन्ने महत्त्वपूर्ण कारणहरू व्यवसाय त धेरैले गरेको हुन्छ है, कति सफल हुन्छन् कति असफल हुन्छन्। अब असफल हुनेतिर नजाउँ, हामी सफल हुनेतिर जाउँ। व्यवसाय गरिराखेको मान्छेले सफल हुनको लागि के गर्नुपर्छ भने आफ्नो काममा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त आफूलाई फाइदा होस् या घाटा होस्, आफूले जुन व्यापार व्यवसाय गरिएको छ आफूले सर्भिस गरेको पक्षलाई सन्तुष्ट बनाउन सक्नुपर्छ, सेटिस्फाइड गराउन सक्नुपर्छ पहिलो प्राथमिकता। बल्ल दोस्रो प्राथमिकतामा आफूले फाइदा लिने भन्ने कुरा रहन्छ। यदि दोस्रो पक्षलाई फाइदा पुर्याइयो, एटलिस्ट पोजिटिभ इम्प्रेसन पार्न सकियो भने सफल व्यवसाय भनेकै त्यही नै हो। मेरो लागि राम्रो जीवन बिताउनु भनेको चाहिँ देयर इज अ डिफरेन्स इन बिट्विन हुन्छ नि बिलिभिङ इन एन आइडियोलोजी, एउटा विचारधारामा विश्वास गर्नु र त्यो विचारधारा बाँच्नु दुई फरक कुरा हुन्। र मलाई लाग्दैन कि हामी कसैले पनि आफ्नो जुन आदर्श हुन्छ, एउटा विचारधारा हुन्छ, त्यसलाई 100% बाँच्न सक्छौँ। तर एभ्री डे म आफ्नो आइडियोलोजी, म आफ्नो भ्याल्यु जुन मैले बनाएको छु मेरो लागि, त्यसको क्लोजेस्ट चाहिँ बाँच्ने प्रयास गर्छु। अनि त्यो प्रयास गर्नु चाहिँ आई थिङ्क द्याट इज लिभिङ अ गुड लाइफ टु मी। मेरो लागि राम्रो जीवन बिताउनु भनेको मेरो आदर्श कम्प्लिटली मैले बाँच्न नसके पनि कति धेरै कुरामा बाँच्न सकिन्न होला, तर त्यो स्ट्राइभिङ टु लिभ द्याट लाइफ, आई थिङ्क त्यो गर्न पाएँ भने चाहिँ द्याट इज गुड लाइफ टु मी, एज लङ एज आई क्यान डु द्याट। Currently, a good life is finding out what you like doing and doing that thing. त्यही नै हो, I feel like मेरो लागि चाहिँ त्यही नै त हो नि गुड लाइफ भने। Just find out what you like doing, just find out what you love and you just be the best at it. Try to be the best at it and you just do what you love. मेरो विचारमा राम्रो जीवन जिउनु भनेको आफ्नो सपना पूरा गर्नु र आफ्नो जुन लक्ष्य बोकेको छ त्यसमा सक्सेसफुल हुनु र आफ्नो मात्रै नभइकन आफू सक्सेसफुल भएपछि आफ्नो सोसाइटी र आफ्नो देशको लागि पनि केही कन्ट्रिब्युसन गर्नु नै राम्रो जीवन बिताउनु जस्तो लाग्छ मलाई पर्सनली चाहिँ। अब राम्रो जीवन बिताउनु सबैको इच्छाको कुरा हो, सबैको रहरको कुरा हो है। अब यसमा मेरो रेस्पोन्स चाहिँ के रहन्छ भने यदि कसैलाई राम्रो बन्न मन लाग्छ अथवा मलाई पनि राम्रो बन्न मन लाग्छ, राम्रो जीवन बिताउन मन लाग्छ भने आफ्नो घर परिवार समाज लगायत आफू काम गर्ने, आफू जोडिएका ठाउँहरू, व्यापार व्यवसाय लगायतका ठाउँहरूमा जहाँ आफू जोडिएको छ सबै ठाउँमा एटलिस्ट आफूले एउटा पोजिटिभ इम्प्रेसन राखेर उहाँहरू कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी, घाटा नपर्ने गरी, समस्या नपर्ने गरी क्रियाकलापहरू गरौँ र उहाँहरू सबैलाई चित्त बुझाएर आफू खुसी रहौँ। त्यो नै सफल र सुखी खुसी जिन्दगी हो र यसैले राम्रो जीवन बिताउने ऊर्जा मिल्छ जस्तो मलाई लाग्छ। सबै युवाहरूलाई मेरो सन्देश
के होला त मेरो सन्देश, अब आफ्नै उमेरको साथीहरूलाई के सन्देश दिने होला र। तर मलाई चाहिँ के लाग्छ भने तपाईँहरू जुनसुकै सेक्टरमा पनि हुनुहुन्छ, जुनसुकै क्षेत्रमा पनि काम गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, त्यो क्षेत्रको चाहिँ भरपुर ज्ञान राख्नुहोस् है। हामीले पढ्न बिर्सिसक्यौँ, हामी ट्याब्लोइड जेनेरेसन, सोसियल मिडिया जेनेरेसन भएर हामीले आफ्नै फिल्डको बारेमा, आफ्नै जे क्षेत्रमा आफै लागिरहेको छु त्यही क्षेत्रको बारेमा पनि हामीसँग पर्याप्त ज्ञान, पर्याप्त सिप हुँदैन। त्यो ज्ञान, त्यो सिप चाहिँ तपाईँहरूले बटुल्नै पर्छ। र त्यो सँगसँगै चाहिँ अहिले हाम्रो देश यस्तो अवस्थामा छौँ हामी कि युवाहरूको जनसङ्ख्या हाइएस्ट छ होइन। हामी एकदमै यङ कन्ट्री हो। यङ कन्ट्री भएको कारणले गर्दाखेरि देशमा विकास ल्याउने, राजनीतिक परिवर्तन ल्याउने अहिले नै हो। त्यो भएर राजनीति बुझ्न पनि एकदमै आवश्यक छ। तपाईँ आफ्नो सेक्टरको बारेमा बुझ्नुहोस् र राजनीति पनि बुझ्ने प्रयास गर्नुहोस्, किनभने राजनीति बुझिएन भने धेरै कुरा बुझिँदैन र देशमा जुन समृद्धिको सपना हामीले देखेका छौँ त्यो समृद्धिको सपना राजनीतिलाई हामीले सफा नबनाइकन, राजनीतिमा हामी नलागिकन हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो युवा साथीहरूलाई सन्देश, आफ्नो फिल्डको बारेमा पढ्नुहोस्, सिपहरू सिक्नुहोस् र दोस्रो भनेको चाहिँ राजनीतिको बारेमा पोलिटिकली लिटरेट हुनुहोस्। It's about speaking the truth. It's about speaking your truth. What is your truth? Just making people see the world from your point of view. That's what stand-up means. And I think a lot of people want to do stand-up, but they don't know where to do it or how to go about doing it. And like I said, if you want to start stand-up, open mic garu huncha. And open mic नै हो सुरु गर्ने ठाउँ भने stand-up comedy को लागि. So you can find out where open mics happen near you. अनि हामीले पहिला चाहिँ बियर्स एन्ड चियर्समा गर्ने गरेको थियो ओपन माइकहरू, तर त्यो हुन्छ कि नै थाहा छैन. अनि if you want to start stand-up comedy, just keep writing jokes and come to as many open mics and just you'll be better. भाइ बहिनीहरू र जुन युथहरूले मेडिकल फिल्ड जोइन गर्ने सपना देख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँ भित्रैबाट बिरामीहरूको सेवा गर्छु र यो मेडिकल फिल्डको क्षेत्रमा केही कन्ट्रिब्युसन गर्छु र मेडिकल फिल्डमा त्यही अनुसारले मेहनत र आफ्नो समय, डेडिकेसन दिन चाहनुहुन्छ भने मात्रै यो क्षेत्रमा आउनु हुन अनुरोध गर्छु. र कसैले प्रेसर दिएर यही मेडिसिन पढ्नै पर्छ अथवा म धेरै पैसा कमाउँछु भन्ने सोच गर्नुभएको छ भने यो फिल्ड नचुज गर्नु नै बेस्ट मान्छु. र तपाईँलाई भित्रैबाट छ भने आफ्नो ड्रिम फलो गर्दै जानु र एक दिन तपाईँहरू अवश्य नै सक्सेसफुल हुनुहुन्छ भन्ने मेरो शुभकामना पनि रहेको छ. मेरो सन्देशको कुरा गर्नुहुन्छ भने चाहिँ कम्पिटिसन छ हो, नेपालमा गाह्रो छ, कठिन छ, जुनसुकै ठाउँमा सिस्टम छैन, बल्ल सिस्टममा आइराखेको छ. सन्देशको कुरा गर्ने हो भने मान्छे चाहिँ धैर्य धारण गर्ने हुनुपर्छ र आज काम गरेर आजै नतिजा हामी नखोजौँ, भोलिको लागि काम गरौँ. आफ्नो लागि मात्रै भन्दा पनि सबैको लागि समेटेर काम गरौँ. हामीले काम गर्दा कहिले पनि दोस्रो पक्षलाई बेफाइदा हुने, घाटा हुने, अप्ठ्यारो पर्ने, समस्या हुने गरी काम नगरौँ. त्यसको नतिजा भनेको अरूलाई होइन आफैलाई आउँछ. राम्रो मान्छे, इमान्दार मान्छे र मेहनती मान्छे नै भोलि सफल हुने हो भन्दै अहिलेको यङ जेनेरेसनलाई यसै गरी काम गर्न म सजेसन गर्छु र भोलिको दिनमा सफल हुने पनि त्यही मान्छेहरू. तपाईँहरूलाई यो ऊर्जा मिलोस् भन्दै यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु. थ्याङ्क यू सो मच. अन्तर्राष्ट्रिय युवा दिवसको तपाईहरू सम्पूर्णलाई म पर्सनली प्रकृति भट्टराईको तर्फबाट तपाईहरूलाई शुभकामना र पोलिटिकल लिटरेसी फर वुमेनको तर्फबाट पनि तपाईहरूलाई अन्तर्राष्ट्रिय युवा दिवसको हार्दिक मङ्गलमय शुभकामना. नमस्कार.